नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिविकृतकुलवारिदिन्दुं कृष्णार्यसद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरार्यं गुरुवरमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविङ्गहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्नेन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओम शांति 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 ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्मनिराकुर्यां मा ब्रह्मनिराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते हे उपनिषद धर्माः ते मयि सन्तु ओम शांति शांति शांति। अस्ति पाशुपत मतको यहाँ समालोचना भएको थियो। त्यसमा धेरै संक्षेप थियो। अलिकति त्यसको विस्तार गर्दा अलि सम्झिन सजिलो होला भनेर आज त्यसलाई अलिकति यो भाष्यको श्री भाष्यको आधारमा थोरै यसको दिग्दर्शन गराइँदैछ। कपिल कणाद बौद्ध यिनीहरूको मतको असामञ्जस्य वेदसित असामञ्जस्य देखाइयो। वेदबाह्य पनि भएको हुनाले मोक्ष अभिलाषीहरूको लागि यिनी मत अनादरणीय छ भनेर बताइयो। अब पशुपतिको मत पनि जो छ वेद विरोध भएको हुनाले वेदसित विरोध राख्ने भएको हुनाले यो यसमा पनि असामञ्जस्य असङ्गत छ। यसकारण त्यसलाई पनि अनादरणीयता यसको आदर नगर्ने यसको पनि मोक्षार्थीहरूले अनादरणीयता छ भनेर बताइन्छ। अब त्यो पशुपतिका जो पशुपतिको मत हो त्यसका अनुसरण गर्नेवाला चार प्रकारका छन् भनेर बताइएको छ। त्यसका अनुयायीहरू कापाल कालमुख पाशुपत र शैव यी चार प्रकारले विभक्त छन् त्यसका अनुयायीहरू। यिनी सबैले वेद विरुद्ध प्रक्रियालाई नै स्वीकार गर्दछन्। तत्त्वहरू उसको प्रक्रिया बताउँदछन् तथा यही श्लोक और परलोक तथा मोक्ष को साधन को पनि कल्पना गर्दछन् वेद विरुद्ध रूपले। और निमित्त र उपादान कारण भिन्न मान्दछन् र पशुपतिलाई नै त्यसका अधिष्ठाता निमित्त कारण ईश्वर भनेर भन्दछन्। अब यहाँ चार प्रकारका छन् थोरैमा सङ्केत गरिँदैछ। कापाल भनेर जो प्रसिद्ध छन् कपालीहरू तिनीहरूले बताउँदछन् मुद्रिका षट तत्त्वज्ञ परमुद्रा विशारदा भगासनस्थम आत्मानं ध्यात्वा निर्वाणम् इच्छति। 6 प्रकारको मुद्राको तत्त्व जान्नेवाला यथार्थ जान्नेवाला रूप तथा ती मुद्राहरूलाई धारण गर्नेवाला भगासनमा रहेर बसेर अनि आत्माको ध्यान गर्ने यसलाई मोक्षको साधन मान्छन्। अब ती मुद्रा षट्क भनेको के हो त भन्दा कंठिका रुचिकम चैव कुण्डलम च शिखामणि भस्मयज्ञो पवित्रम च मुद्रा षट्कम प्रचक्षते। कंठिका घाँटीमा लगाउने कंठिका रुचकम कंठिका तो कंठी भइहाल्यो।
रुचक माने घाँटीमा लगाउने भयो, कुण्डल भयो, शिखामणि शिखामा लगाइने मणि शिखालाई त्यहाँ लगाउनु पर्यो, एउटा मुद्रा भयो। भस्म धारण गर्ने यज्ञोपवीत, यसलाई मुद्रा षट्क भनेर भन्दछन्। आभिर मुद्रित देहस्तु, यिनी मुद्राहरूले मुद्रित भएको जो देह छ जसको छ तिनीहरू फेरि जन्म लिँदैनन् भन्छन्। यसरी त्यो वर्णन गरिएको छ। उनको आगमन रुद्राक्ष कङ्कण हातमा लगाउने, हातमा कङ्कण भयो, जटा एक जटा एउटा लटा बनाउने, मस्तकमा एक जटा, अनि कपाल खोप्पर के कपाल जो शरीरको त्यसलाई धारण गर्ने, त्यसैमा मागेर खाने हो। कपालम भस्मना स्नानम, सबको भस्म खरानी, मुर्दा जलाएको खरानीले स्नान गर्ने इत्यादि यो उनीहरूको आचरणमा शैवागममा वर्णन छ। शैवागमभित्रै वर्णन गरिएको छ। तथा यो पनि मान्दछन् केही अनुष्ठान विशेष क्रिया विषयले विजातीय पनि ब्राह्मण हुनसक्छ भनेर बताउँछन्। वेद विरुद्ध सबै विजातीयमा ब्राह्मण्य प्राप्ति उत्तम आश्रम पनि, अन्य आश्रमका पनि केही यस्ता क्रिया विषयले गर्दा अन्य आश्रम प्राप्त गर्दछन् एक आश्रमवालाले। ब्रह्मचारी होस् गृह त जो पनि होस्, या केही विशेष यो क्रियाद्वारा ऊ सन्यासी हुनसक्छ भनेर त्यत्तिकै भनेछन्, त्यसरी भनेछन्। दीक्षा प्रवेश मात्रेण, उसले भन्छ दीक्षा प्रवेश मात्र ब्राह्मणो भवति सेनात्, अन्य वर्णको पनि यो विशेष एक प्रकारको दीक्षा बताएछन्। त्यसलाई प्रवेश गर्नु, त्यसलाई धारण गर्नले, त्यसलाई लिनले मात्र ऊ ब्राह्मण बन्दछ। कापालम, यो कापाल मत बताइन्छ अर्को। कापाल मतमा आस्था यति भवति मानव, कपालीहरूले कापाल मत भन्छन्। कपाली ग्रहण गर्ने, खोपडी ग्रहण गर्नेवाला जो एक मत हो, यसलाई आश्रय लिएर यति भवति मानव, कोही पनि मानव त्यो धारण गर्ने मात्रै, यो कापाल मतलाई ग्रहण गर्ने मात्र सन्यासी भइहाल्छन्। कुनै पनि जो वेदमा बताएका यिनी आचरण नभएर यस्ता प्रकारले वेद विरुद्ध यिनी सबै आचरण छन्। त यिनी सबै वेद विरुद्ध बताएको हुनाले नैकस्मिन असम्भवादबाट अनुवृत्ति गरेर पत्यु र सामञ्जस्यात्, पत्यु भने पशुपतिको जो मत हो त्यो अनादरणीय छ, आदर गर्न योग्य छैन। किन असामञ्जस्यात्, वेद विरुद्ध आचार और तत्त्वहरूमा वैपरीत्य मानिएको हुनाले यसरी वेद विरोध हो। परस्परमा विरोध तथा वेद विरुद्ध आचरणहरू बताएको हुनाले यो मत अनादरणीय छ। मुद्रिका षट्क धारण जो पहिले बताइयो, भगासनस्थ आत्मालाई ध्यान गर्ने तथा सुरा कुम्भमा स्थित देवतालाई अर्चना गर्ने, यस्ता प्रकारका आचरणहरू। भस्म स्नान, भस्मको प्राशन पनि गर्ने अरे। कुन भस्म भन्दा सब भस्म परमपूर्वक अभिध्यान यिनी छन्। परस्परमा विरुद्ध आचरण गरेको हुनाले बताएको हुनाले तत्त्वमा विपरीतता के निमित्त कारण भिन्न, उपादान कारण भिन्न तथा सबै वेदहरूमा उपनिषदहरूमा नारायणलाई परम तत्त्व जगत कारण बताएछ र उभय कारण निमित्त र उपादान कारण उनीलाई बनाएछ उहाँलाई। यहाँ पशुपतिलाई अधिष्ठाता बताइयो, उहाँलाई नै ईश्वर बताइयो र आचार पनि वेद विरुद्ध वर्णन गरियो। यस कारणले यो मत असामञ्जस्य भन्यो। यद्यपि वर्तमानमा प्रसिद्ध जस्तो शैव र पाशुपत जो मत छन् उनीमा अलि अविरुद्ध जस्तो पनि देखिन्छ आचार देख्दा, र वेद अबाह्य जस्ता पनि देखिन्छन्। तथापि त्यो दुई प्रकारको विरोध छ। एक त परम तत्त्वको बारेमा व्यत्यास गरेको छ, उल्टा बताइएको छ वेददेखि विरुद्ध। वेदमा सर्वत्र भगवान नारायणलाई नै श्रीमन्नारायणलाई जगत कारण बताएछ उपनिषदहरूमा सर्वत्र, और यहाँ उसलाई के अरे पशुपतिलाई बताएछ। तथा
निमित्त र उपादान कारण उनै नारायणले बताएछ। यहाँ केवल निमित्त कारण बताएछ। यिनी वेद विरुद्ध केही अंशहरू छन्, ती विरुद्ध आचरण र विरुद्ध तत्त्व बताएको हुनाले र शैव र पाशुपत मत पनि विरुद्ध छन् भनेको। अरू त विरुद्ध आचरण छँदैछन्, यसमा केही अलिकति वेदानुसार जस्ता आचरण देखिन्छन् शैव र पाशुपत मतमा। तथापि यो विरुद्ध अंश भयो कि उपादान र निमित्त कारणलाई भिन्न मान्ने तथा तत्त्वमा विपरीत नारायणलाई नमानेर केवल कल्पनाद्वारा पशुपतिलाई ईश्वर रूप मानेछन्। यस कारणले यो मत वेद विरुद्ध भएको हुनाले अनादरणीय छ भनेर यसरी बताइएको थियो। अब यस पछाडि अब आउँछ पाञ्चरात्र अधिकरण। पाञ्चरात्रको विषयमा पाञ्चरात्र आगमलाई परम प्रमाण मानिन्छ, वेद अविरुद्ध भनेर मानिएको छ र त्यसलाई पनि यस्तै विरुद्ध मान्नुपर्छ, वेददेखि भिन्न केही प्रक्रिया बताएको हुनाले भनेर यहाँ पूर्व पक्ष गरिँदैछ। साङ्ख्याधिपत पाञ्चरा उत्पत्ति सम्भवात्। अब उत्पत्ति हो, यसको नाम उत्पत्ति सम्भवाधिकरण पाञ्चरात्रको विषयमा वर्णन गरिँदैछ। उत्पत्ति असम्भवात् साङ्ख्याधिपत पाञ्चरात्रमपि जीवोत्पत्ति विधानात् श्रुति विरुद्धत्वेन तद असम्भवात् अप्रमाणम। जस्तै साङ्ख्यादि मतहरू बताइए पहिले, किन कसरी विरोध निषेध गरियो, अप्रमाण मानियो भन्दा वेददेखि विरुद्ध केही अर्थ बताएको हुनाले, ईश्वरलाई स्वीकार नगरेको हुनाले र वेद विरुद्ध प्रक्रियाहरू तत्त्वहरू बताएको हुनाले उनलाई अनादरणीय अप्रमाण मानियो। त्यस्तै प्रकारले पाञ्चरात्रमा पनि जीवको उत्पत्ति वर्णन गरेछ। जीवको उत्पत्ति वर्णन गरेछ, जबकि वेदमा जीवको उत्पत्ति विनाश दुइटै निषेध गरेछ। अब यहाँ उत्पत्ति प्रतिपादन गरेको छ। विधानात् श्रुति विरुद्धत्वेन, श्रुतिदेखि विरुद्ध भएको हुनाले तत् असम्भवात् अप्रमाणम। त्यो जीवको उत्पत्ति सम्भव छैन, नित्य जीव भएको हुनाले यसकारणले यो पनि अप्रमाण छ भनेर बतायो। के बताएछ उहाँ पाञ्चरात्रमा कसरी बताएछ भन्दा चतुर्व्यूह बताएछ, चार बताइएछ। वासुदेवा संकर्षणो नाम जीवो जायते, संकर्षणात् प्रद्युम्न संज्ञम मनः जायते, तस्मात् अनिरुद्ध संज्ञो अहंकारो जायते, यसरी बताएछ। वासुदेव जो पर वासुदेव, वहाँबाट संकर्षण नामको जीव उत्पन्न हुन्छ बताइयो। और संकर्षणदेखि प्रद्युम्न नाम गरेको मन उत्पन्न हुन्छ। और प्रद्युम्न नाम गरेका मनदेखि तस्मात् अनिरुद्ध संज्ञको त्यसदेखि अनिरुद्ध नाम गरेको अहंकार उत्पन्न हुन्छ भन्यो। यसमा जीवको उत्पत्ति बताएको हुनाले अरू सबै ठिक छ, यो बताएको हुनाले यसमा विरोध छ भन्यो। अतः उत्पत्ति असम्भवात्, जीवको उत्पत्ति बताइएछ और उत्पत्ति सम्भव नभएको हुनाले जीवको यो पनि अनादरणीय छ, अप्रमाण छ। दुईटा सूत्र, यहाँ चार सूत्र छन्। चार सूत्रमा दुईटा सूत्र पूर्व पक्ष रूपमा छन् और दुईटा सूत्र सिद्धान्त रूपमा प्रतिपादन गरेका छन्। न च कर्तु करणम, अर्को दोस्रो सूत्र बताइन्छ कर्तु जीवात् करणम मनश्च सुतौ उत्पद्यते नोच्यते। वेदमा जीवदेखि करण माने कर्ताको जो सहयोगी हुन्छ, साधन हुन्छ, करण मनलाई करण भन्छन्, करण भनेर बताइन्छ। कर्ता जीवदेखि करण नाम गरेको मन उत्पन्न हुन्छ भनेर भनाइयो। अब श्रुतिमा जीवदेखि मनको उत्पत्ति बताएको छैन, करणको उत्पत्ति बताएको छैन। अभी तो श्रुतिमा बताइन्छ यतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च। यतस्मात् माने परब्रह्मदेखि, परब्रह्मदेखि नै प्राण मन सबै इन्द्रियहरू परमात्माबाट बताइन्छन्। पहिलो सूत्रमा जीवको उत्पत्ति बताएको हुनाले अप्रमाण बनाइयो। दोस्रो सूत्रमा कि जीवदेखि करणको मनको उत्पत्ति बताइयो। प्रद्युम्न संकर्षण संज्ञक जीवदेखि प्रद्युम्न संज्ञक मनको उत्पत्ति बताइयो। यस कारणले यो श्रुतिमा यसरी बताएको छैन, श्रुति विरुद्ध हो भने। श्रुतिमा बताएको छ, मुण्डको उपनिषदमा उद्धृत छ
एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रिया च द्विन्द्रिय च सर्वेन्द्रियाणि च इत्यादि श्रुते एतस्मात् मानिस परमात्मा देखी परब्रह्म देखी मन प्राण मन र सबै इन्द्रियहरू उत्पन्न हुन्छन् भनेर परमात्माले उत्पन्न बताएछ। यो उसमा पाञ्चरात्रमा जीवदेखि मनको करणको उत्पत्ति बताइएको छ। यस कारणले श्रुतिदेखि विरुद्ध भयो। श्रुति विरुद्ध भएको हुनाले यसलाई पनि अप्रमाण मान्नुपर्छ, प्रमाण मानिँदैन भनेर यसरी दुई सूत्रद्वारा शङ्का गरियो। अब समाधानमा सिद्धान्त सूत्र आउँछ। सिद्धान्त सूत्रमा बताइन्छ विज्ञानादि भावे वा तदप्रतिषेधः प्रद्युम्न संकर्षण प्रद्युम्न और अनिरुद्ध यिनी जो बताइए यिनी साक्षात जगत कारण ब्रह्मरूपलाई मान्दा विरोध छैन। वासुदेव संकर्षण नाम इत्यादि जो बताइएछ इत्यादिमा संकर्षण आदिलाई वासुदेव स्वरूप मान्दा कुनै विरोध छैन। भगवान वासुदेवका यी अवतार रूप हुन्, चतुर्व्यूह रूपले बताइएछ। वासुदेवदेखि वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्ध यस प्रकारले चतुर्व्यूह बताइन्छ। त्यसमा पाञ्चरात्रमा जो वासुदेव पर वासुदेवदेखि जो वासुदेवसँगै उत्पन्न हुन्छ ईश्वरको उसलाई 6 गुणले परिपूर्ण बन्छन्। अरूमा 2 गुणको प्राकट्य बताइन्छ। र यहाँ जो छ यो संकर्षणादिनाम विज्ञानादि रूप वासुदेवत्व सति तदविधायन संकर्षण आदि जो बताइए इसमें वासुदेव संकर्षण नाम जीव जायते और संकर्षणात् प्रद्युम्न संज्ञा मन जायते और प्रद्युम्न संज्ञात अहंकार संज्ञको अनिरुद्ध जायते जो भनेछ यस वाक्यमा परब्रह्मका यी अवतार रूप हुन् भनेर बतायो मान्नु पर्दछ। संकर्षणादिनाम विज्ञानादि रूप वासुदेवत्व सति विज्ञानादि भावे भने विशेष ज्ञानवाला र आदि भनेको आदि कारण जगतका कारण त्यस्ता वासुदेव रूप मानेपछि वासुदेव स्वीकार गरेपछि अनि तदप्रच्छेद वा शब्द पक्ष निवृत्तिको लागि हो, सिद्धान्तको सूचक हो। पूर्व पक्षको निराश गर्दै यो सिद्धान्त सूत्र हो भन्नको लागि पक्ष बदल्नको लागि वा शब्दको प्रयोग गरिएको सूत्रमा प्रद्युम्नादि जो संकर्षणादिलाई वासुदेव भावे वासुदेव स्वरूप स्वीकार गर्दा वासुदेव विज्ञानादि भाव विज्ञान माने विशेष ज्ञानवाला र आदि भनेको आदिकर्ता तो विज्ञान स्वरूप जगतका कर्ता जो वासुदेव परवासुदेव त्यस वासुदेव रूपमा यिनीहरूलाई मान्दा यिनी 4 जो छन् वासुदेव रूप नै हुन्। अरू जो 3 यहाँ उद्धित छन् तिनै वासुदेव रूप हुन् तीनवटै भनेर यसरी स्वीकार गरिदा तदभायन अविधायन त्यो उनीहरूको प्रतिपादन गर्नेवाला संकर्षण आदिका प्रतिपादक जो छन् उनी शब्दहरूको प्रामाण्य अनिषेध प्रामाण्य निषेध हुँदैन। यहाँको प्रामाणिकता निषेध हुँदैन किनकि जो संकर्षण आदि हुन् ये जगत कारण वासुदेव रूप नै हुन्, उहाँकै यिनी रूप हुन् भनेर यसरी स्वीकार गर्दा पाञ्चरात्रको प्रामाण्य निषेध हुँदैन, अर्थात् प्रामाण्य रहन्छ। किनकि परब्रह्म वासुदेवको श्रुतिमा पनि अवतार बताएछ, अवतार रूपी जन्म बताएको छ। परब्रह्म वासुदेवस्य सुतो अपि परब्रह्म जो वासुदेव उहाँको श्रुतिमा पनि अजायमानो बहुधा विजायते भनेर अवतार रूप बताएको छ। अजायमान कर्मद्वारा उत्पन्न नभएर जीव जस्तै कर्माधीन जन्म नभएर बहुधा विजायते आफ्नो स्वेच्छाले अनेक प्रकारले उत्पन्न हुन्छ ईश्वर उभा भनेर ईश्वरलाई उस परमात्मालाई रामकृष्ण आदि अनेक अवतारले उत्पत्ति बताइएको छ। यो अवतार हुन्। अजायमानो बहुधायते उत्पन्न नहुँदै भनेको उत्पन्न नभएर धेरै प्रकार उत्पन्न हुन्छ भनेको उत्पन्न नभएको भने जीवात्मा जस्तै कर्माधीन जन्म नलिएर जायमान नभएर उत्पद्यमान नभएर बहुधा विजायते अनेक रूपले स्वेच्छाले अनेक रूपले उत्पन्न हुन्छन् भनेर
अवतार श्रूयते, उस परमात्मा को अवतार बताइन्छ। अब जीवादि जो शब्द हुन्, जीवादि शब्द संकर्षण जीव भनेको अधिष्ठातालाई बताएको हो। जीवादि शरीरक, जीव मन अहंकार शरीरवाला उनका अन्तर्यामी यो संकर्षण आदिलाई बताएको हुनाले विरोध छैन, अधिष्ठातालाई बताएको हो। जीवादि शब्द तत्शरीरक संकर्षणादिनां वाचका, जीवादि शब्द जीव और मन र अहंकार भनेर यहाँ जो बताइएको छ, यी जो शब्दहरू हुन् ते तत्शरीरक, यिनी छन् शरीर जसका, उनका अधिष्ठाता। जीव शरीरक, मन शरीरक और अहंकार शरीरक, यसरी शरीर भएका यी तीनवटालाई बताएको भनेर स्वीकार गर्दा विरोध छैन। यो जीव शब्दले जीव शरीरक प्रद्युम्नलाई बताएको, यहाँ अभेद होइन। जीव नामक संकर्षण नामक जीव भनेको होइन, यसको अर्थ हुन्छ संकर्षण जीव शरीरक संकर्षण तथा वो मन शरीरक प्रद्युम्न और अहंकार शरीरक अनिरुद्ध। यसरी ती जो जीवादि शब्द हुन् ती तत्त शरीरवाला, जीवादि शरीरवाला संकर्षण आदिलाई वर्णन गर्नेलाई वाचक शब्द हुन्, उनैका वाचक हुन् संकर्षण आदिका। जसरी प्राण शब्दले जगत उसलाई ईश्वरलाई बताएछ, प्राणलाई जगत कारण बताइयो, कतै आकाशलाई बताइयो, तो प्राण आकाश आदिलाई जसरी जगतको कारण बताएछ, त्यसको अर्थ हो प्राण शरीरवाला आकाश शरीरवाला परब्रह्मलाई जसरी प्राण आकाश आदि शब्दले पूर्व वर्णन गरियो, फेरि सिद्ध गरिएको थियो कि आकाश शब्दले प्राण शब्दले परमात्मालाई नै जगत कारण बताइयो भने पूर्वमा साधिएको थियो। तो जस्तै तत्त अधिष्ठाता, प्राणको अधिष्ठाता प्राण शरीरवाला ब्रह्मलाई प्राण शब्दले बतायो। आकाश शब्द आकाश हो, नाम रूप निर्वहिता, आकाशदेखि नै सब उत्पन्न भयो भनेर जो बताएछ, तो आकाश शरीरक परमात्मा, आकाशका अधिष्ठाता परब्रह्मलाई बताएको। जसरी त्यहाँ वर्णन गरेछ यो भने पूर्वमा बताइयो, त्यस्तै प्रकारले यहाँ पनि तत्त शरीरक उस परमात्मालाई नै यहाँ जीवादि शब्दले बताएको हो। परमात्माका यी अवतार रूप हुन्, संकर्षण प्रद्युम्न अनिरुद्ध। ये जस्तो अन्यत्र परमात्माका अवतार बताए, त्यस्तै प्रकारले परमात्माका अवतार रूप हुन् र जीवादि शरीरक हुन्। जीवका अधिष्ठाता संकर्षण, मनको अधिष्ठाता प्रद्युम्न और अहंकारको अधिष्ठाता अनिरुद्ध भनेर यसरी तत्त अधिष्ठाता देवताहरूलाई बताएको हो। यता कुनै यस्तो विरोध छैन। विज्ञानादि सूत्रकारले भन्नुहुन्छ विज्ञानादि भाव तदुपस्यत, बा शब्द पूर्व पक्ष निवृत्तिको सूचक हो तथा ये जो तीनवटा बताइए प्रद्युम्न संकर्षण प्रद्युम्न अनिरुद्ध, यिनी तीनवटै विज्ञानादि भावे विशेष विज्ञान वाला आदि कारण रूप जो वासुदेव, ती वासुदेव स्वरूप स्वीकार गरिदा तदप्रतिषेध, त्यसलाई प्रतिपादन गर्नेवाला उसको पाञ्चरात्र तन्त्रको अप्रतिषेध निषेध हुँदैन, ऊ प्रमाण नै हुन्छ भनेर सूत्रद्वारा बताइयो। प्राण शरीरक भने जस्तो प्राण शरीरक और आकाश शरीरक भनेर जहाँ पूर्वमा प्रयोग गरेको थियो, त्यस्तै प्रकारले यहाँ पनि गरिएको। त जीवको उत्पत्ति बताएको होइन, उनीहरूको अवतार रूप जो जायते भनेर जो बताइएको छ, त्यो जो जनन हो, जस्तै परमात्माको अजायमानो बहुधा विजायते भनेर जीव जस्तै कर्म अधीन जन्म लिएर अनेक रूपले उत्पन्न हुन्छ भनेको छ, त्यस्तै प्रकारले जीवको अधिष्ठाता संकर्षणसँगै संकर्षण उत्पन्न हुन्छन् भनेर वासुदेव बताएको। त्यस्तै प्रकारले फेरि संकर्षणदेखि मनको अधिष्ठाता प्रद्युम्न भनेर बताएको। परमात्माकै अवतार हुन्। यसरी यिनीलाई परमात्मा रूप वासुदेव रूप स्वीकार गर्दा कुनै पनि विरोध छैन। यहाँ अर्को सूत्र आउँछ
कि उस पाञ्चरात्र तन्त्रमा पनि जीवको उत्पत्ति निषेध गरेको छ। यस कारणले जब उत्पत्ति निषेध गरेको छ भने आरम्भमा जो वर्णन गरेको हो त्यो पनि उत्पत्ति बताएको होइन। अतः त्यहाँ शरीरात्म भाव स्वीकार गरेर जीवादि शरीरक तत्त्वलाई बताएको हो भनेर यसलाई मान्नु पर्दछ। किनकि जीवको उत्पत्ति पुरा वेदमा मात्रै होइन पाञ्चरात्र तन्त्रमा पनि निषेध गरेको छ। दुवै तत्त्वलाई बताएको छ। पहिले अचेतना परार्था च नित्या सतत विक्रिया। परम संहितामा जीवको उत्पत्ति निषेध गरेको छ। भनेको छ अचेतन परार्था च नित्या सतत विक्रिया त्रिगुणा कर्मिणाम क्षेत्रम प्रकृति रूपमुच्यते। प्रकृति र जीवात्माको स्वरूप वर्णन गर्दा पहिले बताइयो जीव प्रकृतिको स्वरूप। अचेतन परार्थ, परार्थ भने अन्यको लागि। अचेतन पदार्थ आफ्नो लागि भोग्य हुँदैन, अभी त्यो चेतनको लागि हुन्छ। यस कारणले प्रकृति के हो त भन्दा परार्थ हो, जीवको लागि हो, पर प्रयोजनको लागि, आफ्नो लागि होइन। यस कारणले प्रकृतिको रूप बताइन्छ। पहिले त अचेतन ज्ञान रहित, तथा परार्थ जीवात्माको लागि, परको लागि, तथा नित्य पनि हो। सतत विक्रिया सदा विकारशील निरन्तर विकार प्राप्त गरिरहने नित्य प्रकृतिलाई बता। त्रिगुण तीन गुणले युक्त कर्मिणाम क्षेत्रम जो कर्म गर्नेवाला जीवात्मा हुन् उनीको क्षेत्र शरीर रूप भन्नु, क्षेत्र भनेर भनिन्छ। प्रकृति रूप उच्यते, यो प्रकृतिको रूप हो, स्वरूप हो भनेर प्रकृतिको रूप बतायो पहिले। त्यस पछाडि जीवात्माको स्वरूप वर्णन गर्दा व्याप्ति रूपेण सम्बन्ध तस्याच पुरुषस्य छ। त्यस प्रकृति र पुरुष माने जीवात्माको जो सम्बन्ध हो व्याप्ति रूपले हो। अचेतनलाई व्याप्त भएर जीवात्मा रहन्छ उस अचेतनमा। यस कारणले व्याप्ति रूपेण सम्बन्ध तस्या प्रकृतिको र पुरुषको व्याप्ति रूपेण सम्बन्ध यहाँ बताइन्छ। व्याप्ति रूपेण सम्बन्ध तस्या च पुरुषस्य छ। तस्या माने प्रकृति र पुरुष जीवात्मा, उसको व्याप्ति रूपेण सम्बन्ध, व्याप्ति रूपले सम्बन्ध छ। प्रकृति व्याप्त भएर जीवात्मा रहन्छौ, व्याप्य रहन्छौ। यस कारणले स हेनादि अनन्तश्च परमार्थे निश्चित। स भनेको त्यो पुरुष जीवात्मा अनादि अनन्त छ, जसको आदि हुन्छ वो उत्पन्न हुन्छ, जो जसको अन्त्य हुन्छ उसको विनाश हुन्छ। पुरुषलाई बतायो अनादि अनन्त छ, यसको आदि छैन अर्थात् उत्पत्ति भएको छैन। आदि जसको हुन्छ उसको उत्पत्ति हुन्छ। यो कहिले भएको भन्दा फलानु समय भनेर बताइन्छ, आदि बताइन्छ। त यो अनादि र अनन्त छ, परमार्थे निश्चित है, परमार्थ रूपले यो निश्चित छ आत्मा भनेर त्यस पाञ्चरात्रमा जीवोत्पत्ति प्रतिषेधात् छ। जीवको उत्पत्ति निषेध गरेको हुनाले अविरोध श्रुत, अविरोध बताइयो, श्रुतिसित कुनै विरोध छैन। यस कारणले पूर्व जो जीवोत्पत्ति भनेको हो त्यो जीवादि अधिष्ठाता शङ्कर्षणादिको अवतार रूप हो। त्यो परमात्माको परब्रह्म परवासुदेवको अवतार रूप यहाँ बताएको हो, जीवको उत्पत्ति बताएको होइन। अतः जो जीवको उत्पत्तिलाई लिएर जीवदेखि करणको उत्पत्ति बताएको हो, यसलाई देखेर अनि जो अप्रमाण बताइएको छ त्यो दुवै अप्रमाण हुन सक्दैन। जीवको अर्थ जीव अधिष्ठाता शङ्कर्षणको अवतार रूप बताएको हो और मनको अधिष्ठाता प्रद्युम्नको अवतार परमात्माको अवतार बताएको हो। यिनी सबै परमात्मा रूप हुन् तीनवटै। यस कारणले त्यो पाञ्चरात्र तन्त्र विरुद्ध हुन सक्दैन र यिनी परमात्माकै अवतार हुन्। त्यो तीन प्रकारका यहाँ उल्लेख गरियो। वहाँ चार बताइएको छ वासुदेवहरूको, व्यूह वासुदेवमा पनि परवासुदेवदेखि व्यूह वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्ध भनेर चतुर्व्यूहको वहाँ उत्पत्ति अर्थात् त्यो उत्पत्ति भनेको अवतार बताएको हो, अवतार रूपी उत्पत्ति बताएको हो। यिनी सबै परमात्मा रूपका अवतार हुन् भनेर स्वीकार गर्दा त्यो पाञ्चरात्रको विरोध हुँदैन, प्रतिषेध हुँदैन। प्रामाण्यको प्रतिषेध हुँदैन, अपितु अप्रतिषेध, तद अप्रतिषेध, तस्य अप्रतिषेध तद अप्रतिषेध। पाञ्चरात्र तन्त्रको प्रतिषेध माने निषेध हुन सक्दैन। यसरी यसमा यो सानो एउटा शङ्कालाई लिएर अनि यहाँ जो
यसलाई अप्रमाण माने थियो, त्यो अप्रमाण हुन सक्दैन। त्यो शङ्का वास्तव त जीवात्मालाई उत्पत्ति बताएको होइन उसमा पनि, किनकि अन्तिममा गएर जीवको उत्पत्ति विनाश निषेध गरेछ। अतः यी जो अवतार यी अवतार रूप हुन् तिनवटै भनेको हुनाले जीव उत्पत्ति भनेको जीव अधिष्ठाता शङ्कर्षणको उत्पत्ति अर्थ यो हो। त्यो सङ्गति लगाउन नसकेर पूर्वापर तिनको प्रामाणिकतालाई विचार नगरी केवल उत्पत्ति बताइएछ अनि जीवदेखि करणको उत्पत्ति बताइएछ भनेको। करणको अर्थ यहाँ पनि करणको अधिष्ठाता भन्ने अर्थ हो, उत्पत्ति बताएको होइन। शङ्का मन संज्ञक प्रद्युम्न भनेको मनको अधिष्ठाता प्रद्युम्नको उत्पत्ति बताएको हो शङ्कर्षणबाट। त्यस्तै प्रकारले त्यसदेखि प्रद्युम्नदेखि जो अनिरुद्ध बताएछ अनिद्रूप अहङ्कार भनेर, त्यो अहङ्कारको अधिष्ठाता अनिरुद्धको उत्पत्ति हो। जायते भनेको अवतार रूप उत्पत्ति हो। र यसको विचार गर्दा यो विस्तारले श्री भाष्यमा विस्तारले यसको निर्णय गरेछ, परन्तु यहाँ यति नै हामीले विचार गर्नुपर्दछ कि यहाँ उत्पत्ति बताएको छैन। उत्पत्ति उहाँ पनि निषेध गरेछ पाञ्चरात्रमा पनि। जीवात्मा उत्पत्ति निषेध गरेको हुनाले पाञ्चरात्र तन्त्रमा पनि कुनै श्रुतिसित विरोध छैन। अपितु यो सब परब्रह्म भगवानले स्वयं यसलाई उत्पत्ति गरेको रे, उहाँले नै उपदेश गरेको हो। पाञ्चरात्र कृष्णस्य वक्ता नारायण स्वयं भनेर यो भीष्म पर्वमा महाभारतमा विस्तारले पाञ्चरात्रको तन्त्रका वक्ता भगवान नारायणलाई बताएछ र कुनै प्रकारको विरोध नगरेर यहाँ विरोध छैन। अतः पाञ्चरात्र तन्त्र वेद जस्तै प्रमाण छ पाञ्चरात्र आगम भनेर यसलाई स्वीकार गर्नुपर्दछ भनेर पाञ्चरात्रको प्रामाण्य बतायो। अरू जस्तै अप्रामाणिक होइनन्, वेदसित कहीँ विरोध छैन, यसकाले पाञ्चरात्र तन्त्र सर्वथा प्रमाणरूप हो भनेर यस उत्पत्ति असम्भवाधिकरणमा पाञ्चरात्रको प्रामाणिकता सिद्ध गरिएको छ। अब यस प्रकारले यो द्वितीय अध्यायमा द्वितीय पाद पूर्ण हो। तृतीय अध्यायमा आकाश आदिको प्रकरण आउँछ उनीहरूको उत्पत्ति विषयमा। विरुद्ध मतहरू जति थिए वेददेखि तिनको निषेध गरेर बिचमा पाञ्चरात्र तन्त्रलाई पनि उनै जस्तो मानेर शङ्का गरियो र फेरि पछाडि होइन यो कुनै प्रकारको वेदसित विरोध नभएको हुनाले परम प्रामाणिक हो भनेर यसमा स्थापित गरियो। अब आकाशको बारेमा विचार गर्दैछ। आकाश वायु इत्यादि जो 5 भूत हुन् यिनीहरूको उत्पत्तिको बारेमा अब विचार गरिँदैछ यस पादमा। न वेद श्रुते, अब पहिलो उसमा आउँछ यसमा वेद अधिकरण। यस वेद अधिकरणमा आकाशको उत्पत्ति भएको छ कि छैन भनेर शङ्का हुन्छ। त्यसमा पूर्व पक्ष सूत्र आउँछ न वेद अश्रुते, वेद न उत्पद्यते। वेद भनेको आकाश, आकाश हो वेद भने। वेद विश्व पदमव्यापी भनेर जो कोशमा बताएछ, त वेद माने आकाश, न भनेको उत्पन्न हुँदैन। अश्रुते श्रुतिमा आकाशको उत्पत्ति नसुनिएको हुनाले यसको अर्थ हो। वेद नोत्पद्यते, वेद माने आकाश न उत्पद्यते, आकाश उत्पन्न हुँदैन। अश्रुते माने नसुनिएको हुनाले, श्रुति माने श्रवण, आकाशको उत्पत्ति श्रुतिमा नसुनिएको हुनाले। यसमा हेतु के दिन्छ भन्दा आकाश त निरवय हो, निरवय भएको हुनाले जसरी आत्मा निरवय भएको हुनाले आत्माको उत्पत्ति मानिँदैन, त्यस्तै प्रकारले निरवय जो आकाश हो त्यसको आत्मा नैव उत्पत्ति श्रवण असम्भवात्, आत्माको अनुसार उत्पत्तिको श्रवण हुन सक्दैन। उसलाई उत्पत्ति बताउने शब्द छैन, सुन्न पनि सकिँदैन, वर्णन पनि गर्न सकिँदैन। हेतु दियो निरवयत्व, जस्तै आत्मा निरवय भएको हुनाले उसको उत्पत्ति हुँदैन, त्यस्तै प्रकारले आकाश पनि निरवय भएको हुनाले उसको उत्पत्ति हुन सक्दैन। श्रुतिमा सुनिएको पनि छैन उत्पत्ति, यो पूर्व पक्ष सूत्र हो। अतः आकाश उत्पन्न हुँदैन भनेर पूर्व पक्ष हो। त्यसमा अब सिद्धान्त सूत्र आउँछ अस्ति तु।
तू को अर्थ हो एव, अवधारण अर्थ हो यहाँ तू को। श्रवण सम्भवत्येव अस्ति, तू माने आकाशको श्रवण सम्भव नै हुन्छ, तू को अर्थ एव अर्थ हो तू को। श्रवण सम्भवत्येव, आकाशको श्रवण सम्भव नै छ, अवश्य सम्भव छ। आकाश अवश्य नै सुनिएको छ, आकाश उत्पन्न अवश्य हुन्छ। किन आकाश सम्भूत, श्रुतिमा आकाशको उत्पत्ति बताएको छ। श्रुति छैन भनेर भनेको थियो पूर्वमा, श्रुति छ। छान्दोग्यमा साक्षात् उल्लेख छैन, परन्तु तैत्तरीय उपनिषदमा दिएको छ। तस्मात् आत्मन आकाश सम्भूतः, आकाशात् वायु, वायोरग्नि, रग्ने आपः, अद्भ्य पृथिवी, पृथिवीभ्यो अन्नम। यसरी तैत्तरीय उपनिषदमा आनन्दवल्लीमा आकाशको उत्पत्ति बताएको छ। आकाश उस परमात्मादेखि आकाश उत्पन्न भयो भनेर। इत्येवै श्रुति, आकाशलाई उत्पत्ति बताउने श्रुति छ। अश्रुति भनेको थियो, अश्रुति होइन श्रुति छ। अस्ति इत्येवै श्रुति, यो नै श्रुति छ। आकाश सम्भूत भन्ने यो श्रुति नै छ, साक्षात् प्रमाण छ उत्पत्ति बताउने वाला। अब निरवय भनेर जो शङ्का गरिएको थियो, सावयव वस्तुको उत्पत्ति हुन्छ, आकाश निरवय भएको हुनाले यसको उत्पत्ति छैन भनेर जो बताइयो। जो अतीन्द्रिय वस्तु हुन्छ, अतीन्द्रियार्थ विषयम वेद उत्पत्तिम प्रतिपादयति। यस श्रुतिमा, श्रुति भनेको अतीन्द्रिय हो, इन्द्रियले गोचर नहुनेवाला। त्यस अतीन्द्रिय विषय अर्थ विषयक अतीन्द्रिय विषयलाई बताउनेवाला जो वेदको उत्पत्ति हो त्यो प्रतिपादयति, यस श्रुतिले प्रतिपादन गर्दैछ। श्रुतिले प्रमाण, श्रुति प्रमाण भयो। श्रुति के हो त भन्दा अतीन्द्रिय अर्थ है, इन्द्रियद्वारा अगोचर जो वस्तु इन्द्रिय सिद्ध हुँदैन, प्रत्यक्ष अनुमानहरू जो जान्ने बारे जो थाहा हुँदैन, त्यस्ता वस्तुलाई शास्त्रले बताउँछ। प्रत्यक्षेन अनुमत्या वा यस्तो उपायो नबुध्यते एनम वेदन्ति वेदेन सैव वेदस्य वेदता भनेर मनुले पनि बताउनु भएको छ। प्रत्यक्ष अनुमानद्वारा जो सिद्ध हुँदैन जो वस्तु, त्यसलाई वेदद्वारा थाहा हुन्छ। त्यो वेद भनेको अतीन्द्रिय इन्द्रियादिद्वारा लौकिक प्रमाणद्वारा अगोचर वस्तुलाई उसले प्रतिपादन गर्दछ। यस कारणले श्रुतिले बताउँदैछ आकाश सम्भूत भनेर, परमात्माबाट आकाश उत्पन्न हुन्छ भनेर बताइयो श्रुति। तो अतीन्द्रियार्थ विषयम वेद उत्पत्ति प्रतिपादे, अतीन्द्रिय विषय जो आकाशको उत्पत्ति हो त्यसलाई श्रुतिले प्रतिपादन गर्दैछ। आत्माको जो उत्पत्ति निषेध गरिएछ त्यो पनि निरवय भएर होइन। आकाशको उत्पत्ति निषेध कसरी गरिएछ त जस्तो पूर्व पक्षले भन्यो, निरवय भएको हुनाले जीवात्माको उत्पत्ति हुँदैन भनेर बताइयो। त्यस्तै प्रकारले निरवय भएको हुनाले आकाश पनि उत्पन्न हुँदैन भनेर जो भनिएको थियो पूर्व पक्षमा, त्यसको उत्तरमा यहाँ भन्दै हुनुहुन्छ कि आकाशको आत्माको उत्पत्ति निषेध हो निरवय भएर होइन, अपितो श्रुतिले निषेध गरेको हुनाले हो। आत्मनोपि नजायते इति प्रतिषेधात् अनुत्पत्ति, आत्माको पनि नजायते म्रियते वा विपश्चित भनेर जन्म मरण निषेध गरेछ आत्माको। यस कारणले श्रुतिमा उत्पत्ति निषेध गरेको हुनाले अनुत्पत्ति मानिन्छ, उत्पत्ति हुँदैन भने सिद्ध गरिन्छ, निरवय भएर होइन। त्यस्तै प्रकारले आकाश पनि, आकाशको पनि श्रुतिले उत्पत्ति बताएछ परमात्माबाट। यस कारणले आकाश प्रतिपादन गर्नेवाला, आकाशको उत्पत्ति बताउनेवाला श्रुति विद्यमान छ। अतः अतीन्द्रिय वस्तुको विषयमा श्रुतिले प्रमाण हुन्छ, श्रुतिले उत्पत्ति बताएछ। यस कारणले आकाश उत्पन्न हुन्छ भनेर यस श्रुतिद्वारा, सिद्धान्त सूत्रद्वारा उत्पत्ति बताइयो। परमात्मादेखि नै आकाशको पनि उत्पत्ति बताइयो। अब फेरि शङ्का गरिन्छ, गौणी असम्भवात शब्दात् च, गौणी आकाशको उत्पत्ति बताउनेवाला जो श्रुति हो मुख्य होइन, गौणी हो, अप्रधान हो। प्रधान रूपले उत्पत्ति बताएको होइन, अप्रधान अर्थ हो। तत्तेजो असिचत इति, किन भन्दा छान्दोग्य उपनिषदमा आकाशको उत्पत्ति पहिले नबताएर उहाँ बताएछ कि तत्तेजो असिचत पहिले बतायो, तदैक्षत बहुश्याम प्रजाएय, तत्तेजो असिचत यो श्रुति छ
कि उस तत्त्वले सत्शब्दले बताइने ब्रह्मले म एक छु धेरै भनेर पनि सङ्कल्प गरे। सङ्कल्प गरेर बहुश्याम प्रजाय सङ्कल्प गरेर अनि तत्तेजो असिचत, उस ब्रह्मले सत्शब्दवाच्य ब्रह्मले तेजलाई उत्पन्न गरे भनेर उत्पत्ति पहिले तेजको बतायो। तेज तेज छ आप भनेछ, तेजदेखि फेरि आप, अपदेखि फेरि पृथ्वी भनेर बताएछ। तेजको प्रथम प्राथम्य बताएछ, प्रथम उच्चारण तेजको बतायो। जो पहिले तेजलाई भनेको हुनाले त्यस पछाडि आकाशको उत्पत्ति त हुन सक्दैन। आकाशको उत्पत्ति मान्ने यस कारणले के मान्नुपर्छ भनेपछि यो गौणी मान्नुपर्छ। प्रथम तेजको उत्पत्ति बताइयो, अब आकाश त पहिले छुटिहाल्यो। अब जो आकाशको उत्पत्ति भनेर जो अन्य श्रुतिमा तैत्तिरीमा बताएछ त्यस श्रुतिलाई गौण भन्नुपर्छ। तेज प्राथम्य वचनात् तत्तेजो असिजतै छान्दोग्य उपनिषदमा तेजको प्रथम उच्चारण गरेको हुनाले त्यस पछाडि आकाश हुन सक्दैन। अतः जो अन्य श्रुतिमा आकाशको उत्पत्ति बताएको हो त्यो आकाशको उत्पत्ति बताउने श्रुति गौणी गौणी हो, अप्रधान हो। मुख्य रूपले उसको उत्पत्ति बताएको होइन। तथा बृहदारण्यक उपनिषदमा यसलाई अमृत बनाएछ, नित्य बताएछ। वायुश्च अन्तरिक्षञ्च एतद् अमृतम भनेर बृहदारण्यक उपनिषदमा बताएको छ। वायु र अन्तरिक्ष माने आकाश, यी दुवै अमृत हुन् भनेको नित्य हुन्, अजन्मा हुन्। अमृत माने मरणवाला होइनन्, उत्पत्तिवाला होइनन् भनेर निषेध भयो, नित्य अर्थमा हो। वायुश्च अन्तरिक्षञ्च एतद् अमृतम भनेको नित्य हुन् भनेर बताइयो, उत्पन्न रहित। यसरी नित्य बताएको हुनाले अमृत शब्द प्रयोग गरेको हुनाले पनि आकाश उत्पत्ति होइन, अपितु आकाश सम्भूतमा जो उत्पत्ति बताएको हो त्यो उत्पत्ति बताउन श्रुति गौण हो। अमुख्य अर्थ कुनै लिनुपर्दछ, मुख्य अर्थ उसको उत्पत्ति हुन सक्दैन। यो पूर्व पक्ष हो। फेरि आकाशको विषयमा संशय गरियो। दुई हेतु यहाँ बताइए। एक तो छान्दोग्यमा पहिले यो आकाशको उत्पत्ति नबताएर तेजको उत्पत्ति पहिले बताइएको छ। तीनैको उत्पत्ति तीन तत्त्वको मात्र बताएछ। प्रथम तेजको बताएर फेरि जलको बताएर पृथ्वीको। यस कारणले यो जो तैत्तिरीय उपनिषदमा आकाशको उत्पत्ति बताउने आकाश सम्भूत यो श्रुति हो गौणी। गौणी भनेको अप्रधान, मुख्य र गौणी हुन्छ। यहाँ मुख्य अर्थ होइन, अभी तो अमुख्य अर्थ हो, त्यसको अन्य अर्थ लगाउनु पर्छ। और दोस्रो बृहदारण्यकमा यसलाई नित्य बताएछ, वायु र आकाशलाई। यसकारण दुवै उत्पन्न हुँदैनन् नि, अतः आकाश पनि उत्पन्न हुँदैन। अमृत शब्दाच्च, अमृत शब्द नित्य शब्द बताएको हुनाले यसको सिद्धान्त सूत्र आउँछ। फेरि स्याच्चैकस्य ब्रह्म शब्दवत् एकस्य सम्भूत शब्दस्य आकाशे गौणत्वम् अन्यत्र मुख्यत्वम् अनुसंगे सम्भवत्येव। यहाँ यो बताइयो पनि पूर्व पक्ष सूत्र हो। यसमा बताइन्छ कि सम्भूत शब्द छ, आकाश उत्पन्न हो, के अरे तेज उत्पन्न भयो भन्यो। त्यसैलाई तैत्तिरीय उपनिषदमा आकाश सम्भूत बताइयो, तेज सम्भूत आयो। सम्भूत शब्द एकै बार छ। तस्मात् आत्मन आकाश सम्भूत आकाशात् वायु भनेछ। और वायु तेज भन्यो। यसमा सम्भूत शब्द जो छ पहिले जो गौणी हो, मुख्य बताएको होइन। दोस्रो शब्द दोस्रो जस्तो सम्भूत, यसमा तेजमा गएर त्यही सम्भूत शब्द यहाँ उत्पत्ति बताएको हो। तो एक जग्गा गौण हो, आकाशमा प्रयुक्त जो तैत्तिरीयमा सम्भूत शब्द हो त्यो गौण हो, मुख्य होइन। तथा त्यही शब्द त्यही सम्भूत शब्द जब आकाशात् वायु आयो, वायुमा आए पनि त्यही सम्भूत अर्थ हुन्छ। त्यही शब्दलाई नै यहाँ अनुवर्तन गरिन्छ, यसैलाई सम्बन्ध जोडिन्छ। जोडिएर यहाँ पनि होइन, त्यस पछाडि तेजलाई उत्पत्ति मान्ने। एकस्य सम्भूत शब्दस्य आकाशे गौणत्वम्,
आकाश सम्भूत भनेर सम्भूत शब्द त एउटै छ, यो पाँचैमा जाने हो। आकाश, वायु, तेज, जल, पृथ्वी, यहाँसम्म यही सम्भूत शब्द जाने, एकै बार सम्भूत शब्द प्रयोग गरेछ। तो प्रथम जो छ आकाशमा जो सम्भूत शब्द हो त्यो मुख्य अर्थ होइन, उत्पन्न अर्थ, उत्पत्ति अर्थ बताएको होइन, भिन्न अप्रधान अर्थ नै बताएको हो। और दोस्रोमा आएर त्यो मुख्य अर्थ मान्नु। तो यहाँ बतायो एकस्य सम्भूत शब्द से आकाशे गौणत्वम, अन्यत्र भनेको तेज आदिमा गएर मुख्यत्वम, अनुसङ्गीय सम्भवत्येव, अनुसङ्ग माने सम्बन्ध गरिएको, पढेको छ एक ठाउँमा त्यही सम्भूत शब्द अन्यत्र पनि अनुसङ्ग सम्बन्ध गरिन्छ। त्यसैको कि आकाशात् वायु, वायु अन्तरिक्ष माने सम्भूत त्यसैको नै सम्बन्ध हुँदै जान्छ। पहिले बताएको सम्भूत शब्द सुरुमा गौण अर्थलाई बतायो और अगाडि गएर मुख्य अर्थलाई, मुख्य उत्पत्तिलाई नै बताएको। एउटा शब्दको गौणत्व र मुख्यत्व हुनसक्छ। कसरी भन्दा श्रवण आवृत्तिवत, जस्तै शब्द श्रवणलाई आवृत्ति गरिन्छ त्यही शब्दलाई। आकाश फेरि वायु, वायुदेखि भने फेरि भनिन्छ त्यही वायुको पहिले आकाश सम्भूत भन्यो, त्यही आकाशलाई फेरि आवृत्ति गरियो, फेरि आवृत्ति गरेर आकाशात् वायु भन्यो। त आवृत्ति गर्दा त्यही आकाश जस्तै दुई बार आवृत्ति हो। त्यस्तै प्रकारले सम्भूत शब्द पनि दुई बार आवृत्ति भयो। दोस्रोमा गएर सम्भूत भन्यो। त एक जग्गा मुख्य अर्कामा अमुख्य, अनि एक जग्गा अमुख्य सुरुमा त्यस पछाडि अन्यत्र मुख्य, यसरी मान्न सकिन्छ। श्रवण आवृत्ति जस्तै एक बार सुनेको शब्दलाई पुनः आवृत्ति गरिन्छ, आवृत्ति गरेर सुनाइन्छ। जस्तै उदाहरण दिन्छ एकस्य ब्रह्म शब्दस्य, ब्रह्म शब्दको उदाहरण दिन्छ। एकस्य ब्रह्म शब्दस्य तस्मात् एतद् ब्रह्म नाम रूपम् अन्नं च जायते इति प्रकृतौ गौणत्वम। जस्तै उसमा मुण्डको उपनिषदमा बताइएको छ कि तस्मात् एतद् ब्रह्म नाम रूपम् अन्नं च जायते, तस्मात् माने उस परब्रह्मदेखि यो ब्रह्म उत्पन्न हुन्छ, यो ब्रह्म र नाम रूप। यहाँ ब्रह्म शब्द प्रकृतिको वाचक हो, प्रकृतिको वाचक हो। यहाँ जो जायते शब्द हो यो मुख्यार्थ हो। उस परमात्मादेखि यो ब्रह्म र नाम रूप उत्पन्न हुन्छन् भन्यो। तो यो ब्रह्म भनेको यो प्रकृति हो, तो प्रकृति अर्थ मुख्य छ। यहाँ उत्पत्ति बताएको परब्रह्मबाट। और त्यही जो ब्रह्म शब्द हो त्यसलाई अगाडि गएर आवृत्ति गर्दा प्रकृतिमा त गौण भयो। प्रकृतिमा तपसा चियते ब्रह्म मुख्यत्वम। प्रकृति शब्द जो ब्रह्म शब्द जो प्रकृति में गौण भयो, प्रकृतिले मुख्य ब्रह्मलाई लिएन। अभी तो ब्रह्म शब्दको अर्थ हुन्छ बृहति बृहति तस्मात् उच्यते परब्रह्म। स्वरूप र गुणले जो व्यापक हुन्छ उसलाई बताउँछ ब्रह्म शब्दले, मुख्य रूपमा ब्रह्म शब्दले। और प्रधानलाई पनि अलिकति व्यापक भएको हुनाले थोडा त्यो व्यापकत्वको गुण अलिकति सम्बद्ध भएको हुनाले गौण अर्थमा ब्रह्म शब्द प्रयोग भएको छ। ब्रह्मको मुख्य अर्थ परमात्मा हो, परब्रह्मलाई बताइन्छ। भाष्यकारले भन्नुहुन्छ ब्रह्म शब्देन स्वभावतो निरस्त निकिदोषो अनवधिकातिशया संख्य कल्याण गुणगण पुरुषोत्तमो विधीयते। स्वरूप र गुणले जो व्यापक हुन्छ, विभु हुन्छ, उसलाई ब्रह्म शब्दले मुख्य रूप बताइन्छ। और अरूलाई जो ब्रह्म शब्द प्रयोग गरिन्छ त्यो परमात्माका गुणको अलिकति सम्बद्ध भएको हुनाले। किनकि ब्रह्म शब्दको प्रयोग छ, जीवमा पनि ब्रह्म शब्द प्रयोग गरेको छ, और प्रकृति अर्थमा पनि ब्रह्म शब्दको प्रयोग गरेको छ, और वेद अर्थमा पनि ब्रह्म शब्द प्रयोग गरेको छ, र परब्रह्म अर्थ पनि। ब्रह्म शब्दको शास्त्रमा वेदमा चार अर्थमा प्रयोग छ। तो चारै अर्थमा त हुन सक्दैन। यस कारणले मुख्य रूपले ब्रह्मलाई बताउँछ, परब्रह्मलाई, अन्यत्र अमुख्य रूपले गौण रूपले त्यो ब्रह्म शब्दले प्रतिपादन गर्दछ। जस्तै एउटै ब्रह्म शब्द प्रकृति अर्थमा गौण और परब्रह्म अर्थमा मुख्य रूपले प्रयोग भएछ। त्यस्तै प्रकारले एउटै सम्भूत शब्द आकाश अर्थमा गौण और अरू अर्थमा तेज आदिमा मुख्य रूपले उत्पत्ति बताउन सकिन्छ।
भनेर बताइयो। यही उदाहरण दिएको छ। यथा एकस्य ब्रह्म शब्दस्य, ब्रह्म शब्द एउटै छ, एउटै ब्रह्म शब्द छ। त्यसमा तस्मादेत ब्रह्म नामरूपत्वं जायते, यस श्रुतिमा प्रकृति अर्थमा ब्रह्म शब्दको प्रयोग भएछ। त्यो मुख्यले होइन, मुख्य अर्थमा, गौण अर्थमा। गौण के हो? तद्गुणले सा तदुपचार, ब्रह्मको गुणको थोडा सम्बन्ध भएको हुनाले प्रधान अर्थमा ब्रह्म शब्द प्रयोग गरियो, मुख्य होइन, गौण रूपले हो। तथा अगाडि तपसा चियते ब्रह्म भनेर जो श्रुति अगाडि बताएको छ त्यसमा ब्रह्म तपसा चियते, तपसा सङ्कल्प रूपी तपस्याले चियते वृद्धि हुन्छ, परिपूर्ण हुन्छ भन्यो। त तपसा चियते ब्रह्म, यस वाक्यमा जो छ एउटै ब्रह्म शब्द छ, मुख्य अर्थलाई प्रतिपादन गर्दछ। त्यस्तै प्रकारले यो सम्भूत शब्द आकाश अर्थमा अप्रधान रूपले मुख्य बताएको होइन, मुख्य उत्पत्ति, अथवा आकाश उत्पत्ति हुँदैन। अन्यत्र त्यही सम्भूत जो सम्बद्ध भएको हुन्छ, अरूमा गएर अन्यत्र तेज वायु इत्यादिमा त्यसलाई आकाशात वायु, वायु सम्भूत, यहाँ पनि त्यही सम्भूत आएको। वायु अग्नि सम्भूत, अग्निराप सम्भूत, त्यही सम्भूत आएछ। यस कारणले आकाश अर्थमा सम्भूत शब्द अप्रधान, अन्यत्र मुख्य भनेर यसरी स्वीकार गर्नु पर्दछ। अथवा आकाशको उत्पत्ति हुँदैन, उत्पत्ति बताउने बेला अप्रधान हो, मुख्य हो। अब इसको ये दुईटा सूत्रले जो गरिएको थियो, सूत्रले यसको परिहार समाधान गरिँदैछ। गौणी असम्भवात शब्दात चाहिँ एउटा यो, अनि अर्को स्याच्चैकस्य ब्रह्म शब्दवत गरी ब्रह्म शब्द जस्तै एक ठाउँमा अमुख्य, अर्को ठाउँमा एउटै ब्रह्म शब्द मुख्य हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि सम्भूत शब्द आकाश अर्थमा अमुख्य, गौण अर्थ, और अरू जो अगाडिका हुन् तो वायु, अग्नि, जल, पृथ्वीमा त्यही सम्भूत शब्द मुख्य रूप अर्थमा हुन्छ, उत्पत्ति नै बताएको। यसरी अतः आकाशको उत्पत्ति हुँदैन भनेर पूर्व पक्ष सिद्धान्त सूत्र बताउनुहुन्छ। प्रतिज्ञा हानि अव्यतिरेकात, यिनी आकाशलाई पनि उत्पत्ति मान्ने हो भने ब्रह्मदेखि अतिरिक्त सबैलाई, सबै परमादेखि उत्पत्ति बताएछ। एक विज्ञानले सर्वविज्ञान बताएछ। एक परमात्मालाई जानेपछि अरू सबै उनका कार्य सबै ज्ञात हुन्छन् भनेर बताएछ। तो एक विज्ञानले सर्वविज्ञान तब हुन्छ जब ब्रह्मदेखि अतिरिक्त सबैको उत्पत्ति स्वीकार गरेपछि। प्रतिज्ञा हानि, आकाशको पनि उत्पत्ति स्वीकार गरेपछि जो प्रतिज्ञा गरेको छ त्यसको हानि हुँदैन। एक विज्ञानले सर्वविज्ञान सिद्ध हुन्छ, ये बताइरहेछ। एना श्रुतम इत्यादिना एक विज्ञान सर्वविज्ञान प्रतिज्ञा हानि वेदादे ब्रह्म कार्यत्वेन तदति व्यतिरेकात। एक विज्ञानले सर्वविज्ञान छान्दोग्यमा बताइएको छ। पूर्वबाट पनि यो प्रसङ्ग आइराखेको छ पूर्वमा। अनि यो उद्दालकले श्वेत केतुका प्रति बताइएको छ कि तिमीले यस्ता प्रकारको तत्त्वलाई सोधेका छौ आफ्नो गुरुसित कि जुन एकलाई जान्नाले, एक कारणलाई जान्नाले सबैको ज्ञान हुन्छ भनेर बताइएको थियो उनको कार्य भएको हुनाले। तो ये जो एक विज्ञानले सर्वविज्ञान हो श्रुतिबाट बताइएको, यस विज्ञान सर्वविज्ञानको जो प्रतिज्ञा हो त्यस प्रतिज्ञाको हानि हुँदैन, अर्थात् प्रतिज्ञा सिद्ध हुन्छ। त्यो कसरी भन्दा वेदादे ब्रह्म कार्यत्वेन, आकाश आदि सबै पदार्थ ब्रह्मका कार्य भएको हुनाले तद अव्यतिरेकात, ब्रह्मदेखि नै अभिन्न सिद्ध हुन्छन्। अभिन्न सिद्ध गरेको हुनाले र एकत्व बताइएको छ। एकमेवा द्वितीय भनेर प्रलय कालमा बताइएको छ। तो एक ब्रह्मदेखि अन्य कुनै छैनन् भनेर, कुनै पनि थिएनन्, एक ब्रह्म थियो भनेर चाहिँ प्रतिपादन गरिएको छ। यस कारणले आकाश आदि तत्त्वहरू जो छन् ब्रह्मका कार्य भएको हुनाले ब्रह्मदेखि त्यसको पनि अव्यतिरेक ब्रह्मरूपता सिद्ध हुन्छ। अतः आकाश ब्रह्मको कार्य हो, ब्रह्मदेखि उत्पन्न भएको, नित्य होइन। एक विज्ञानले सर्वविज्ञानको जसरी हानि नहोस्, खण्डित नहोस्, यसको लागि
तो परमात्मा का सबै कार्य मानेपछि आकाश सब पदार्थ, तब उस परमात्मा रूपी कारणलाई, उस ब्रह्मलाई जानेपछि ब्रह्मका कार्य पूर्ण जानिन्छन्। जस्तै एउटा मृत्पिण्डलाई जानेपछि मृत्पिण्डका उदाहरण दिएको छ त्यहाँ, यथा सोम एकेन मृत्पिण्डेन सर्वम मृण्मयं विज्ञातम स्यात्। जसरी एउटा मृत्पिण्डलाई जान्दा, माटाको डल्लोलाई जानेपछि त्यसबाट बनेका सबै जति घटाली छन् ती पदार्थहरू सब मृदात्मक हुन्, मिट्टी रूप हुन् भनेर जसरी जानिन्छ, त्यस्तै प्रकारले एक ब्रह्मलाई जान्दा ब्रह्मदेखि उत्पन्नका सबै कार्यहरू पनि ब्रह्मात्मक रूपले ज्ञात हुन्छन् भनेर प्रतिज्ञा गरेको हुनाले यो ब्रह्मको कार्य भयो वेदादि आकाश त तब अव्यतिरेकात् ब्रह्मका कार्य भएको न ब्रह्मदेखि अभिन्नत्व तब सिद्ध हुन्छ भनेको। अव्यतिरेकादेव अभिन्नत्व भन्दा मात्र ब्रह्म हो, एक विज्ञानले सबै विज्ञानको प्रतिज्ञा सिद्ध हुन्छ। अब शब्द पनि छ अरे, आकाश सम्मुति ते शब्देभ्यो अवगतां वियत उत्पत्तिम तथ्यजो असिजति आकाश शब्द अवचनावगतम तेज प्राथमिक न निवारितम क्षेमम। तैत्तरीय उपनिषद में प्रथम रूपले जो आकाश को उत्पत्ति बताया था परमात्मादेखि, तो ये इत्यादि शब्द द्वारा अवगताम जानिएको जो वियत को उत्पत्ति हो, आकाश सम्भूत इत्यादि शब्दबाट अवगताम जानिएको जो वियत को उत्पत्ति हो, वियत को उत्पत्ति जो ज्ञात भएको छ त्यसलाई छान्दोग्य उपनिषदको तत्तेजो असिजत, परमात्माले तेजलाई उत्पन्न गरे परब्रह्मले भनेर यहाँ आकाश शब्द यद्यपि यहाँ उल्लेख छैन, आकाश शब्दको तीनवटाको मात्रै छ छान्दोग्यमा, तेज जल र पृथ्वी तीनवटाको मात्रै छ, आकाश शब्दमा उल्लेख भएको छैन। तो आकाशलाई नभनेको यहाँ उदाहरण नगरेको हुनाले आकाश शब्द अवचन अवगतम, आकाश शब्दको उल्लेख नभएर जानिएको जो तेजको प्राथम्य हो त्यो निवारयितुम न क्षमम, त्यो जो प्राथम्य हो त्यसले आकाशको उत्पत्तिलाई निषेध गर्न सक्दैन। श्रुतिद्वारा जो बताएछ आकाशदेखि लिएर सबै तत्त्वहरूको उत्पत्ति बताउने वाला शब्द, त्यसबाट जो सिद्ध भएको ज्ञात भएको आकाशको उत्पत्ति हो, तो वहाँ तेजको प्राथम्य जो बताएको छ त्यसले निषेध गर्न सक्दैन, किनकि एक विज्ञानले सर्वविज्ञान आकाशको पनि उत्पत्ति मानेपछि सिद्ध हुन्छ। तथा वहाँ शब्द पनि छ, एकमेवा द्वितीय भनेर शब्द पनि प्रयोग गरिएको हुनाले आकाश ब्रह्म मात्र उसमा थियो भएको हुनाले छान्दोग्य उपनिषदमा आकाशलाई हो तेजलाई जो प्रथम बताएको छ त्यो आकाश हो, तेजको प्रथम जो उल्लेख हो त्यसले तैत्तरीय उपनिषदमा जो आकाशको उत्पत्ति बताएको छ आकाश सम्भूत इत्यादिद्वारा त्यसले जानिएको आकाश उत्पत्तिलाई यहाँको प्राथम्यले यहाँ प्रथम बताएको हुनाले निषेध गर्न सक्दैन। त्यो जो छ त्रिविधकरण बताएको छान्दोग्यमा त्यो पञ्चीकरणको तात्पर्यार्थको उपलक्षण हो भनेर स्वीकार गरिन्छ, किनकि तैत्तरीय उपनिषदमा पाँचैको उत्पत्ति बताएको छ, आकाश वायु तेज और जल पृथ्वीको। यस कारणले आकाश जो उत्पत्ति भएको इत्यादि शब्दद्वारा तेजको प्राथम्यले आकाशको उत्पत्तिलाई रोक्न सक्दैन। अब कति भयो बन्द गरौँ, तीनवटा हुन्छ बन्द गरिदिने। अब यहाँ तीनवटा सूत्रहरू बज्दछ यस अधिकरणका, यसको भोलिको उसमा प्रवचन यसलाई पूर्ण गरिनेछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवीत् तद्वक्तारम् आवीत् आवीत्माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम्
अथो बलमिंद्रियांच सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मयते उपनिषद धर्मास ते वही संतु ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः।